Hello, good morning guys. Welcome back to my channel. Do me entertainment. आज हामी तपाईहरुलाई एउटा फ्यामिली ब्लग्स लिएर आएको छु है र हाम्रो अब यहाँ मेरो वाइफ सञ्जना तामाङ र अब हामी रेडी अलमोस्ट मी रेडी भइसके रेडी भइसके के गर्ने हो टाइम लाग्छ है सो गाइस यहाँ उसको अलिक के भएको छैन र हाम्रो भाइ पनि यहाँ तयारी भइसकेको छ है हाम्रो भुटुलाई हेरौँ भुटु जानलाई रेडी भइसक्यो कहाँ जाने हो कता जाने हो केमा जाने वर्तमानमा वर्तमानमा भन्दै हो होइन हौ दादाको वर्तमानमा भन्दै हो छिटो छिटो र म त तयारी भइसक्यो हाम्रो केटीहरूलाई अलिक तयारी हुन टाइम लाग्छ है र नेपाली अलिकति हल्का यहाँ कार्यक्रम हुँदैछ है मैले बाइक लिएर होइन र नानी पनि थियो र हामी अहिले बस्नु पर्ने छ है मैले ड्राइभिङ अफमा बाइक बस सो हामी हाम्रो बताउनमा थ्याङ्क यू प्लिज सेयर सब्सक्राइब माई च्यानल डुमी एन्टरटेनमेन्ट एन्ड प्लिज डोन्ट फर्गेट टु Click on the bell icon.
भन्न आइपुग्यो. सन्जना खाना खाँदैछ, भाइ पनि खाना खाँदैछ, हो भन्यो न के अन्त. यहाँ हाम्रो माइजू पनि, काकी, बाबा, ए बाबाले खाइसक्नु. हाम्रो यहाँ अब किचनमा हेर्नुहोस् होला, सोनीजीले दामी दामी आइटम्सहरू पकाउँदै हामीलाई दिँदैछ है. दादाले बोलाउँछ. र हाम्रो तनुज सालोले हाम्रो अभिनीत भाइलाई टिका लगाइदिएछ है. जीवा गर, जीवा गर, कहीँ जीवा गरेको, जीवा गर न. ओ जीवा. र हाम्रो नेपाली कल्चरमा हाम्रो काका ससुरा बडा ससुराहरूले जीवहरूले टिका ज्वाइँ चेलाहरूलाई टिका लगाएर दक्षिणा दिने चलन छ है. र हामी तिनजना ज्वाइँहरू एक्साइटेड छ. हाम्रो दिपेन ज्वाइँ बिना र म स्वयं टिका लाउँदै काका ससुराको. वर्तमान जसको हुँदैछ तनुज सालो, र उहाँले पनि अब चेलीबेटीहरूलाई टिका लगाएर दक्षिणा दिने चलन गर्दैछ है. यहाँ हाम्रो चलिरहेको चलन हो. हुन्छ, माइजू जान्छु.